बाजेहरूको चार भाइ थियो सर, हाम्रो बाबाहरूको तिन भाइ, सबै एउटा समिति, एउटै समितिमा, एउटै हजुर, आठ नौ कोठाको घर, यस्तो छप्रको घर थियो सर। पहिला हामी हुने बेला धेरै काम गर्ने मान्छे, धेरै मान्छे थियो सर, त्यस कारणले म परेन सर। आमालाई सघाउनलाई, हजुर आमाको आमालाई सघाउनलाई। तपाईँ त मेटमनी चौधरी प्रतिनिधि सभा सदस्य मेटमन चौधरीको दिदी होइन? कुन चाहिँ दिदी तपाईँ? म ठुली, सबभन्दा ठुली। मेटमनजी कुन चाहिँ हुनुहुन्छ तपाईँ? मेरो ठुलो भाइ। ठुलो भाइ, तपाईँहरू कति भाइ कति बहिनी? चार भाइ चार बहिनी। चार भाइ चार बहिनी, मेटमनी त माथि जानु भएको छ होइन, केन्द्रमा प्रतिनिधि सभा सदस्य, तपाईँ गाउँपालिकामा। अरू दिदी बहिनीहरूले के गर्नुहुन्छ दाजुभाइ दिदी बहिनीहरूले? मेरो बहिनी एउटा मास्टर छन् कहाँ? धम्काकोर स्कुलमा, दुलो गाउँ गाविस हो पहिलाको, अहिलेको के छ मलाई थाहा छैन। बहिनी मास्टर हुन्छ, एउटा बहिनी त्यो कञ्चनपुरमा के कुन के जागिर छ, एउटा जागिर छ। म भरि यस्तै राजनीतिमा पहिलेदेखि चार भाइ चार बहिनी, हजुर चार बहिनीमा अर्को एउटा बहिनी अझै घरैमा हुन्छ, विवाह छैन। हजुर विवाह भएको छैन। अनि भाइहरू मध्ये जेठो भाइ चाहिँ मलाई पुरान, मेरो साइला भाइ क्याम्पसको छ, क्याम्पसमा सचिव। माइला भाइ मेरो के अरे कञ्चनपुरमा एउटा यस्तै एनजिओ खोलेर बस्नु। ठिक छ, अब तपाईँहरू जस्ता महिलाले गर्दा होइन, गाउँपालिका उपाध्यक्षले परीक्षा दिन जानु आठ क्लासमा, त्यसले गर्दा अरूले पनि होइन साहसी महिला हुन्, परिवर्तन ल्याएको छन्, शिक्षाको महत्त्व बुझाउन खोजेछन् भन्ने खालका कुरा गरेका छन्। तपाईँलाई घर परिवारमा अथवा समाजमा अरू मान्छेहरूले के भन्छन्? म आठ क्लासमा परीक्षा दिन लाग्यो भन्ने थाहा भएछ, केही पनि भन्ने छैन सर। झनै राम्रो राम्रो पढ्नुपर्छ र एउटा महिला भएपछि हामी सधैँभरि घरैको कामधन्दामा सीमित हुन्छौँ नि सर। जस्तै सीमित नभएर हामी पनि केही न केही गर्न सक्छौँ, पढ्न पनि सक्छौँ। जबसम्म हामी राजनीतिमा उत्रिसकेपछि त्यो पढ्ने के ठुलो कुरा, पढ्नुपर्छ। र हाम्रै मैले दिदी पनि यस्तै पढौँ, यस्तै अगाडि आउँ, सबै समाजसेवा गरौँ, सबैजना हामी सक्छौँ भनेर भनेपछि तपाईँको श्रीमानको नाम के हो? मेरो श्रीमानको राजेन्द्र चौधरी। के गर्नुहुन्छ? यहाँ हाम्रो श्रीमान घरै हुनुहुन्छ सर, खेतीकिसानी। खेतीकिसानी हामी त्यस्तो खेती त हामी गरेनौँ सर, कोही पनि छैन घरमा काम गर्ने। मेरो छोरी, ठुलो छोरीको नाम उत्तम चौधरी, उत्तम चौधरी हजुर, त्यो कम्प्युटर अपरेटर हजुर, कुन ठाउँ यही अब पढिसक्नु भएको छ अहिले, के अरे लोकसेवाको तयारीमा पनि गराइदिनु। अर्को छोरी, अर्को छोरी ल्याब सम्बन्धी नाम के हो? दिपा चौधरी। ए ल्याब सम्बन्धी हजुर। अनि छोरा? छोरा सुनिल चौधरी। ए छोराले के गर्नुहुन्छ? छोरा सबोबर्सियल पढेर त्यो अहिले भेस्टलरमा पढिरहेछ। कुन ठाउँ? भेस्टलरमा यही लम्हेरा। लम्हेरा तुरेस्टलर हजुर। ए भनेपछि तपाईँको घर परिवार छोराछोरीले पनि केही भन्नुहुन्छ कि अब आठ क्लासमा मिले पढ्दै गर्दा देखेर यस्तो भन्दैन? के गर्नुहुन्छ छोराछोरीले? केही पनि भन्नु न, झनै मलाई सिकाइदिनुहुन्छ हजुर। मेरो श्रीमान पनि सहयोग गर्नुहुन्छ, सिकाइदिनुहुन्छ। एक दुई बज्ने बित्तिकै छिटो पढ्न भन्ने भन्नुहुन्छ, पढाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ सर। त्यस्तो मेटमनी चौधरी, तपाईँको भाइ चाहिँ के भन्नुहुन्छ? पढ्नु ठिक हो नठिक हो अथवा आठ क्लास पढ्ला दिदी भन्ने खालको कुरा के भन्नुहुन्छ? अब पढ्ने ठिकै हो सर भन्छन् अब, क्या तर अब बुढेसकालमा त पढेर त्यो सक्दैन कोही, कसै कसै मान्छे भन्ने हुन्छ नि सर, त्यस्तो भन्दैन सर। मेटमनीले के भन्नुहुन्छ? मेटमनीले त झन् पढ दिदी भन्छ। तपाईँको कतिसम्म पढ्ने इच्छा छ त? जस्तो अब आठ क्लासमा इच्छा होला होइन, अर्को वर्ष नौ क्लास होला, अथवा खुल्ला दिएर अर्को साल एसी दिने इच्छा छ कि त्यसपछि पनि माथि पढ्ने इच्छा छ, के छ? मेरो इच्छा काम चाहिँ धेरै छ सर। मैले यो उपाध्यक्ष जितिसकेपछि यसै यस्तै यस्तै जुन नियम कानुनको किताब हेर्ने बेला सर, अब थोरै पढेको मान्छेले त अप्ठ्यारो हुन्छ, अब धेरै पढेपछि त अप्ठ्यारो हुन्न, पढ्नै पर्छ भनेर मैले पनि आँट गरेँ सर। त्यस मेरो मेटमनी भाइले पनि भन्नुहुन्छ कि दिदी पढ्नुहोस्, धेरै पढेपछि राम्रो हुन्छ, के अरे धेरै पढेपछि
अलि हामी पनि उपाध्यक्ष मात्रै त हामी बसेर हुँदैन र अध्यक्ष पनि बदलाउनुपर्छ भनेर एउटा आँप भयो। मेरो अब साथी भाइले पनि भन्नुभयो कि पढेर पनि उपाध्यक्ष मात्रै नभएर कि अध्यक्षमा पनि दाबीदार गर्नैपर्छ भनेर हामी दिदीबहिनीसँग सल्लाह गरौँ। तपाईँले यहाँको न्यायिक समितिको संयोजक पनि होला? हजुर हजुर सर। होइन हजुर, गाउँघरमा आउने मुद्दा हामीलाई कस्ता कस्ता आउँछन् कसरी मिलाउनु भएको थियो? त्यो सजिलैसँग पहिलो त अप्ठ्यारो भयो, छ महिना जति अप्ठ्यारो भयो। त्यसपछि हामी यो हामी जस्तै तालिम लियौँ, एउटा हामी किताब पढ्यौँ, एउटा सुन्दा बेला एउटा रेडियो देउमा सुन्ने बेला हामी आबाट सजिलै छ मिलाउँछौँ। अब शिक्षकहरूले अब विद्यार्थी के भन्छन् सँगै तपाईँ गाउँपालिका उपाध्यक्ष त्यहाँ परीक्षा गर्न गएको देखेर शिक्षकहरूले अरू सानो भाइ बहिनीहरूले के भन्छन्? यस्तो सुन्ने यही हिसाबले सर, अब मैले अब सानो सानो भाइ बहिनीसँग बसेर म आफैले खेला चिन्नुहोस् न, अब मैले परीक्षा दिन जाने बेला सबैले हेर्न आउँछु मलाई, र मैले हेरेर के गर्ने भाइ बहिनी भन्नुहुन्छ, म पनि तपाईँ जस्तो विद्यार्थी हो मैले भन्छु, अब तपाईँ पनि अब सँगसँगै पढेपछि तपाईँ जस्तै म पनि हुँ। अब सानो सानो बालबालिकासँग ज्ञान सिकेको केही लाज छैन, मैले भन्छु सिकाइदिनुहोस् म पनि भन्छु कुनै ठाउँमा। ओ एक हिसाबले सर मैले के सक्छु, बरु मैले नजानेको कुरा मैले छोडिदिन्छु, म लेख्दैन, तपाईँहरू लेख्नुहोस्, तपाईँहरूको झनै अझै लामो भविष्य छ, तपाईँहरू लेख्नुको लागि झनै पास हुनु, नम्बर राम्रो ल्याउनुहोस्, नतिजा राम्रो ल्याउनु म गरेन सर, केही पनि गरेन, गएर तपाईँ हेर्न सक्नुहुन्छ, म एक कुनै दिन पनि म एउटा चिट पनि लेखेर लगेको छैन सर, एक म न मैले कुनै सरलाई कि आज मलाई सिकाइदिनु आउनुहोस् सर म भनेको छैन सर, विद्यार्थीहरूलाई भाइ बहिनी हेर्नु मैले भनेकै छैन सर, चाहे गएर सोध्न सक्नुहुन्छ, जति जानिन्छ जति जानेछु आफ्नै परमाले जति लेख्न सकिन्छ, जति मैले जान्छु कहाँ मात्रै लेख्न सक्छु भने कहाँ मात्रै लेख्छु, कहाँ मात्रै सिकेपछि कहाँ मात्रै लेख्छु, म कसैसँग टेन्सन गर्दैन सर, किनकि अब हेर्नुहोस् अब नियम भनेको यस्तो चिज हो, अब नियम हामी मिचेर आफै नियम कानुनमा बसेका मान्छे नियम मिचेर हामी काम गरेपछि हामीले सुहाउँछ सुहाउँदैन नि त, जति जानिन्छ हो डिटेल ठिक छ। अब के गर्नुहुन्छ अर्को वर्ष नौ क्लास पढ्नुहुन्छ? म पढ्छु सर खुल्लाबाट दसमा, खुल्लाबाट म पढ्छु सर, जस्तै म अब म पढ्ने मेरो आँट भइसकेपछि म आठ क्लासमा मात्रै म पढ्छु भनेर मेरो इच्छा आकाङ्क्षा छैन, म नौ पढ्छ त म नौ क्लासमा लिन्छु, अब कति कस्तो नतिजा आउँछ त्यसपछि दस क्लास हुँदा माथि पनि पढ्छु, म पढ्छु सर, अब जति जान्छु उति पढिहाल्छु सर। ठिक छ, अब तपाईँले कति मत ल्याएर जित्नु भएको थियो, कसलाई जिताउनु भयो? मलाई म मेरो 3333 मत थियो सर। कसलाई जिताउनु भयो तपाईँ? मलाई त अब जनताले जितायो, कसलाई जिताउनु भयो तपाईँको प्रतिस्पर्धी को थियो भने? मेरो प्रतिस्पर्धी शकुन्तला जीले, शकुन्तला जीले हजुर हजुर, नेपाली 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 उहाँको कति थाहा छ तपाईँलाई? मलाई थाहा छैन अर्का कति छ, मेरो भाइ 3333 थियो भने जनताले जो जिम्मेवारी दिए त्यो जिम्मेवारी कति पुरा गर्न सके, निर्वाह गर्न सके जस्तो लाग्छ नै? यस्तो हो सर, अब एकैचोटि हामी जनताको सबै काम एकैचोटि पुरा गर्न सक्दैनौँ सर, र सुस्तै सुस्तै हुन्छ सर, सबैको हुन्छ, पाँच वर्षभित्रमा हामी जनताको काम आफ्नो भने अनुसारको काम हामी गर्न सक्छौँ भनेर आँट पनि छ। तपाईँले गरेका नयाँ काम के छ एउटा भन्नु लायक? मेरो गरेको काम सर यस्तो हो सर, जस्तै पहिला हामी आउन बित्तिकै यो जुन हाम्रो सुत्केरी हुने महिलाहरूको भत्ताको विषयमा मैले गरेँ, कति जस्तै हाम्रो 900 अस्पतालले पहिले दिइराख्नु भएको थियो सर, हामी 3200 पैसा 900 3100 पैसा हामी थपेर 4000 हामी गराइरहेको छ। अरू त्यो बाहेक हामी तपाईँलाई यो जिताएर यो ठाउँको महिलाले अथवा यो ठाउँको समाज के पायो कि अब क्या सर एकैचोटि चाहिँ हामी के दिन सक्यो अहिलेसम्म दिएको तपाईँले दिएको नै यस्तो छ सर, जस्तै हामी जिताएर जब महिला जिताइसकेपछि हामी विभिन्न खालको हामी तालिम पनि दिइरहेको छौँ सर, त्यो महिलाहरूको लागि रोजगारको लागि हामी एकदमै व्यस्त गरिरहेको छौँ सर, जस्तै अब यो सिपमूलक हाम्रो चलिरहेको छ, एक नम्बर र कोइलाबास अब चल्ने सुरुवात पनि भइसकेको छ सर, महिलाघरको लागि हामी पैसा पनि बचत विमोचन धेरै छ सर, 20 लाख एकै ठाउँमा छ, अरू लक्षित वर्गको पैसा अब खासै त्यो मैले के अरे हिसाब पनि गरेको छैन, एकै ठाउँमा पनि मैले 20 लाख
हाल्दैछु, कार्यक्रम चलिरहेछ, कोपर कोदल केस भइरहेछ, कार्यक्रम जारी छ सर, भइरहेछ काम सर। अब एक वर्ष त हाम्रो सिक्ने लाग्यो सर, एक वर्ष हामी सिक्यौँ बुझ्यौँ, यो वर्ष त हाम्रो काम गर्ने हुन्छ। आज तपाईँको इक्जाम छ, राम्रो होस्, सफलताको शुभकामना। धन्यवाद। हजुर, यहाँको हजुरको बुवाको नाम चाहिँ के गर्छ बुझाउनु, यसो लेखौँ है।